सो हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? सो आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई अपकमिङ नयाँ इभोल्युसन बन्डल, अपकमिङ नयाँ इभोल्युसन M1014, नयाँ इमोट्सहरू, रमादान इभेन्ट र अरू हाम्रो बङ्गलादेश सरकारमा आउने नयाँ इभेन्टको बारेमा चाहिँ आजको यो भिडियोमा चाहिँ कुरा गर्नेछौँ। सो भिडियोलाई स्किप चाहिँ नगर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल नोटिफिकेसन पनि अन गर्नुहोला। त्यति गरिसकेपछि चाहिँ हजुरहरूले फ्री फायरसित रिलेटेड न्युज एन्ड अपडेट्स चाहिँ यो च्यानलमा पाइराख्नुहुनेछ। सो सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। सो अब चाहिँ ढिला नगरिकन आजको भिडियो चाहिँ सुरु गरौँ है त। चलो भाइ, देखो अब मैं क्या करता हूं। सुरुमा चाहिँ कुरा गर्नेछौँ हामीले इभोल्युसन M1014 को बारेमा। यो जुन इभोल्युसन M1014 रहेको छ, यो चाहिँ बिच्छुको थिममा चाहिँ बनेको छ र हाम्रो जुन कोब्रा MP40 छ नि, हल्का त्यसैको थिम चाहिँ कपी चाहिँ गरेको छ। रेड कलरको एनिमेसनहरू चाहिँ यसमा चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ। अरू फर्दर रिभ्यू चाहिँ हजुरहरूले स्क्रिनमा नै हेर्न सक्नुहुन्छ। अहिलेको नयाँ इभोल्युसन M1014मा चाहिँ हजुरहरूले अल टुगेदर 8 लेभल चाहिँ देख्न सक्नुहुनेछ। हजुरहरूले स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ, यसरी टपअप पेजमा चाहिँ मेसेज आइरहेको छ। सो हजुरहरूलाई पनि टपअप गर्नु मन छ भने चाहिँ हजुरहरूले मलाई खुकुरी गेमिङ टपअप सेन्टरमा चाहिँ मेसेज गर्न चाहिँ सक्नुहुनेछ। अब यो इभोल्युसन M10मा चाहिँ हजुरहरूले 8 लेभल चाहिँ देख्न सक्नुहुनेछ र लास्टको जुन हजुरहरूले 8 लेभल कम्प्लिट गरिसकेपछि चाहिँ हजुरहरूलाई एकदमै दामी एनिमेसन चाहिँ देख्न चाहिँ पाउनुहुनेछ। त्यो पनि मैले रिभ्यू चाहिँ गराउनेछु। यो नयाँ M1014मा चाहिँ हजुरहरूले एकदमै नयाँ फिचर्सहरू चाहिँ पाउनुहुनेछ। जस्तै कि हजुरहरूले लेभल 1मा चाहिँ आफ्नो नाम चाहिँ कस्टम गर्न चाहिँ पाउनुहुनेछ। लेभल 2मा गइसकेपछि चाहिँ हजुरहरूको किल एनाउन्समेन्ट आउनेछ, एट्रिब्युट्स अपग्रेड हुनेछ। लेभल 3मा चाहिँ एकदमै नयाँ फिचर्स चाहिँ रहेको छ, जुन चाहिँ हाम्रो इलिमिनेसन काउन्ट। हजुरहरूले यो गनले कति किल हान्नुभयो भनेर चाहिँ त्यसमा काउन्ट चाहिँ हुनेछ। लेभल 4मा हेर्न सक्नुहुन्छ हिट इफेक्टहरू, अपग्रेड चाहिँ हुनेछ यसको एट्रिब्युट्स। लेभल 5मा पुगिसकेपछि चाहिँ हजुरहरूले चाहिँ जुन त्यो किल इफेक्ट रहेको छ, फायरिङ इफेक्ट र बुलेट ट्रेल भन्ने चाहिँ देख्न सक्नुहुनेछ। हजुरहरूले हेर्न सक्नुहुन्छ फायरिङ इफेक्ट पनि एकदमै दामी रहेको छ, बुलेट ट्रेल हेर्न सक्नुहुन्छ कसरी गइरहेको छ। अनि पछि लेभल 6मा पुगिसकेपछि चाहिँ यसको हजुरहरूले एबिलिटिजहरू अनलक भएको चाहिँ देख्न सक्नुहुनेछ। वेन एमो काउन्ट इज 3 or 4 रिलोड स्पिड इन्क्रिजेस, बुझ्नुभयो नि? अनि पछि हजुरहरूले लेभल 7मा पुगिसकेपछि चाहिँ यसको एक्सक्लुसिभ इमोट चाहिँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै खतरनाक चाहिँ देखिरहेको छ। र हजुरहरूले लेभल 7मा चाहिँ नयाँ लुक पनि पाउनुहुनेछ, जुन चाहिँ हजुरहरूले स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ, यसको एनिमेसन हेर्न सक्नुहुन्छ। मलाई लाग्छ यो जुन OB39मा यो M1014 स्किन बनाएको छ, मलाई चाहिँ एकदमै दामी चाहिँ लाग्यो। हजुरहरूले हेर्नु भने एनिमेसन हेर्दै निकालम जस्तो चाहिँ रहेको छ। र लेभल 8मा के नयाँ फिचर्स छ भन्दाखेरि चाहिँ हजुरहरूले ओभरअल म्यापमा जब लास्ट किल हान्नुहुन्छ नि यो गनबाट, त्यसपछि चाहिँ हजुरहरूले यस्तो टाइपको एनिमेसन चाहिँ देख्न सक्नुहुनेछ। एकदमै खतरनाक एनिमेसन चाहिँ रहेको छ। यो पनि हजुरहरूले लेभल 8मा रिलोड इफेक्ट पनि पाउनुहुनेछ र यसको चाहिँ स्पेसल साउन्ड पनि हजुरहरूले जुन लेभल 8मा पुगिसकेपछि चाहिँ पाउनुहुनेछ, ओरिजिनल र स्पेसल भनेर चाहिँ रहेको छ। सो यो जुन M1014 चाहिँ मलाई लाग्छ अहिलेसम्मकै जुन इभोल्युसन गनहरू छ नि, सबैभन्दा बेस्ट इभोल्युसन गन चाहिँ हुनेछ। र यसको ओभरअल एट्रिब्युट्सको कुरा गर्दा चाहिँ लेभल 8मा पुगिसकेपछिको कुरा गर्दा, रेट अफ फायर डबल प्लस, आर्मर पेन्ट्रेसन प्लस, अनि पछि हजुरहरूले मुभमेन्ट स्पिड चाहिँ सिङ्गल माइनस चाहिँ देख्न सक्नुहुनेछ। सो यो हजुरहरूलाई M1014 कस्तो लाग्यो त्यो चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नुहोला। यही M1014सित चाहिँ हजुरहरूले यसैको इभोल्युसन बन्डल पनि देख्न सक्नुहुनेछ बिच्छुकै थिममा, जुन चाहिँ हजुरहरूले स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ। यो इभोल्युसन बन्डललाई चाहिँ हजुरहरूले फेडेड विलमा चाहिँ देख्न चाहिँ सक्नुहुनेछ र इभोल्युसन बन्डलको कलरहरू हेर्न सक्नुहुन्छ, हेयरको डिजाइन, अनि पछि भेस्ट, पाइन्ट र जुत्ता पनि एकदमै एमेजिङ चाहिँ रहेको छ। मलाई चाहिँ यो इभोल्युसन बन्डल पनि एकदमै मन चाहिँ पर्यो। मलाई लाग्छ गरिना फ्री फायरले यो पालिको ओबी अपडेटमा चाहिँ हल्का मेहनत चाहिँ गरेको छ बन्डलहरूको लागि। जुन बन्डलहरू हुन्छ नि हल्का आई क्याचिङ जस्तो चाहिँ रहेको छ, मलाई चाहिँ एकदमै मन चाहिँ परेको छ। हजुरहरूले एनिमेसन हेर्नु नि, एनिमेसनहरूमा कस्तो इफोर्ट लगाएको छ, मलाई चाहिँ एकदमै मन चाहिँ पर्यो यो बन्डलहरू। अनि पछि कलर पनि ब्लू, अनि पछि येल्लो, पर्पल र रेडमा चाहिँ रहेको छ। हजुरहरूलाई यो सबै आइटम्सहरूमध्ये, यो इभोल्युसन बन्डलहरूको कलरहरूमध्ये कुन चाहिँ कलर सबैभन्दा इफेक्टिभ लाग्यो त, त्यो चाहिँ हजुर
हजुरहरुले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नु होला र हजुरहरुले यसलाई अपग्रेड गर्न चाहिँ टोकनबाट चाहिँ यसलाई अपग्रेड गर्न चाहिँ सक्नुहुनेछ सो यो चाहिँ थियो हाम्रो इभोल्युसन बन्डल जुन चाहिँ बेस भएर बनेको थियो बिच्छुको थिममा र OB39 को अपडेट आइसकेपछि चाहिँ एकदमै धेरै नयाँ इमोट्सहरु चाहिँ आएको छ यो इमोट्सहरु मध्ये केही इमोट्स चाहिँ हजुरहरुले फ्रीमा चाहिँ पाउनुहुनेछ सुरुमा चाहिँ इमोट्सहरुको रिभ्यु चाहिँ मैले हजुरहरुलाई देखाउनेछु सुरुमा चाहिँ हजुरहरुले ग्रेस अन व्हील्स इमोट चाहिँ हेर्न सक्नुहुन्छ जुन स्केटबोर्ड वाला जुत्ता हुन्छ नि त्यो लगाएर चाहिँ नाची चाहिँ रहेको छ र एकदमै दामी इमोट चाहिँ रहेको छ यो इमोट पनि हजुरहरुले हेर्न सक्नुहुन्छ कसरी चाहिँ नाचिरहेको छ यो इमोट पनि ठिकठाकको इमोट चाहिँ रहेको छ मैले चाहिँ यसलाई 10/7 को रेटिङ चाहिँ दिनेछु भने हजुरहरुले रमादान स्पेशल इमोट चाहिँ हेर्न सक्नुहुनेछ जुन चाहिँ एकदमै बवाल चाहिँ देखिरहेको छ कसरी त्यो पटेका पड्कायो कि के रकेट बम उडायो त्यो चाहिँ हजुरहरुले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नुहोला र अर्को चाहिँ रहेको छ म्युजिकल डान्स इमोट अब जुन यसमा इमोटहरूको साथसाथै युआइडी एराइभल एनिमेसनहरू पनि रहेको छ है अनि पछि हजुरहरूले फरवर्ड ब्याकवर्ड इमोट चाहिँ हेर्न सक्नुहुन्छ एकदमै फनी टाइपको इमोट चाहिँ रहेको छ भने स्कोर्पियन फ्रेन्ड भन्ने इमोट चाहिँ रहेको छ त्यो जुन बिच्छुको थिमवाला इभोल्युसन M1014 र इभोल्युसन बन्डल चाहिँ मैले देखाएको थिएँ त्यसैको थिममा चाहिँ यो इमोट चाहिँ बनेको छ हेर्न सक्नुहुन्छ बिच्छुले चाहिँ त्यसलाई कफी खाना चाहिँ दिइरहेको छैन र लास्टमा चाहिँ बिच्छुसितै चेस गरेर चाहिँ खाइरहेको छ भने एक्टिङ पावर भन्ने यो इमोट पनि त्यही बिच्छुको थिममा चाहिँ बनेको छ मलाई लाग्छ त्यो स्पाइडरम्यानमा हातमा टोकेर स्पाइडरम्यान भन्छ नि यहाँ बिच्छुले टोकेर चाहिँ बिच्छुम्यान चाहिँ बन्छ होला सो हजुरहरूले हेर्न सक्नुहुन्छ यो इमोट पनि ठिकठाकको इमोट चाहिँ रहेको छ भने अर्को चाहिँ रहेको छ हाम्रो अर्थली फोर्स इमोट यो इमोट चाहिँ हजुरहरूले हाइपर बुकमा चाहिँ देख्न सक्नुहुनेछ त्यो ब्लु स्टोन हाइपर बुकमा चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ भने यो इमोट त हाम्रो आइसकेको छ गेममा फेडेबल होइन होइन त्यो जुन बनी बन्डलवाला इभेन्ट आएको थियो नि त्यस्तै टाइपको इभेन्टमा चाहिँ आएको छ हाम्रो गेममा ग्रेनेड म्याजिक इमोट पछि चाहिँ हजुरहरूले जुन ओए इमोट चाहिँ देख्न चाहिँ सक्नुहुनेछ हजुरहरूले हेर्न सक्नुहुन्छ यो रिभ्यू पनि एकदमै ठिकठाकको इमोट चाहिँ रहेको छ त्यति खास राम्रो चाहिँ मलाई लागेन र त्यसपछि चाहिँ हजुरहरूले फ्लेक्स इमोट चाहिँ हेर्न सक्नुहुन्छ कसरी आफ्नो डान्स चाहिँ फ्लेक्स चाहिँ हानिरहेको छ यो इमोट पनि ठिकठाकको इमोट चाहिँ रहेको छ भने अर्को चाहिँ रहेको छ क्रिम्सन डुम इमोट यो चाहिँ M1014 जुन इभो म्याक्स गरिसकेपछि पाउने इमोट चाहिँ हो जस्तो चाहिँ लाग्छ होला होला अघि हेर्दा चाहिँ त्यस्तै थियो म हल्का कन्फ्युज भएँ क्या त्यो चाहिँ हजुरहरूले मेरो कन्फ्युजन चाहिँ कमेन्टमा चाहिँ दूर गर्नुहोला र यो चाहिँ थियो हाम्रो ओभरअल जुन हाम्रो इभोल्युसन इभोल्युसनको इमोटहरू युआइडी एराइभल एनिमेसनहरू र केही इमोटहरू लिजेन्ड्री इमोटहरू चाहिँ रहेको थियो सो हजुरहरूलाई यो सबै इमोटहरूमध्ये कुन चाहिँ इमोट सबैभन्दा राम्रो लाग्यो त्यो चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नुहोला अब चाहिँ मैले हजुरहरूलाई रमादान इभेन्ट स्पेसल केही रिवार्ड्सहरू चाहिँ देखाउनेछु जुन चाहिँ हजुरहरूले स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ सुरुमा चाहिँ रहेको छ हाम्रो मेल बन्डल जुन चाहिँ ठिकठाकको बन्डल चाहिँ रहेको छ सो मैले चाहिँ हजुरहरूलाई एउटा क्वेसन चाहिँ सोध्छु है जुन यो रमादान इभेन्टको आइटम्सहरू हुन्छ नि त्यो चाहिँ स्पेसल्ली ग्रिन कलरको चाहिँ हुन्छ यो किन हो यदि हजुरहरूलाई रिजन थाहा छ भने चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नुहोला सो यो मेल बन्डल पनि ग्रिनमा नै रहेको छ र ओभरअल आइटम हजुरहरूले 81 हेर्नु न सबै हेर्नु न सो ग्रिन कलरमा नै रहेको छ सो किन होला त त्यसको रिजन चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नुहोला र मलाई लाग्छ यो दुईवटा बन्डल चाहिँ हजुरहरूले अपकमिङ मिसी सपमा चाहिँ देख्न सक्नुहुनेछ भने नयाँ जुन दुई गोलीको स्किन पनि निकालेको छ बट पुरानो जुन दुई गोली थियो नि रमादानको सेम त्यसको नै एट्रिब्युट्स चाहिँ यो दुई गोलीमा पनि रहेको छ रेट अफ फायर प्लस रिलोड स्पिड डबल प्लस अनि पछि मुभमेन्ट स्पिड चाहिँ हजुरहरूले यसमा माइनस चाहिँ देख्न सक्नुहुनेछ भने भेक्टरको स्किन हेर्न सक्नुहुन्छ भेक्टरको स्किन पनि ठिकठाकको स्किन चाहिँ रहेको छ एट्रिब्युट्स चाहिँ हजुरहरूले पज गरेर चाहिँ पढ्नु होला र हेर्न सक्नुहुन्छ पाराङको स्किन बरु अलिकति सुहाउँदो चाहिँ रहेको छ र कटनाको स्किन चाहिँ रहेको छ कटनाको स्किन पनि ठिकठाकको स्किन चाहिँ रहेको छ भने हजुरहरूले ग्रेनेडको एनिमेसन हेर्न सक्नुहुन्छ रमादानको जुन त्यो लाइटनिङ हुन्छ नि त्यसित चाहिँ कनेक्ट चाहिँ गरेको छ र ग्लुवाल पनि एकदमै दामी चाहिँ रहेको छ मलाई लाग्छ त्यो एउटा बोया पास अरे दिवाली पास जस्तो हुन्छ नि त्यस्तै चाहिँ रमादान पास गरेर चाहिँ त्यो ग्लुवालको स्किन चाहिँ हजुरहरूले देख्न चाहिँ सक्नुहुनेछ इमोटको रिभ्यू त मैले हजुरहरूलाई गराइसकेको छु टोपीहरू हेर्न सक्नुहुन्छ सो यो चाहिँ थियो हाम्रो ओभरअल आइटम्सहरू अरू आइटम्सहरू हजुरहरूले तलपट्टि
एक्टिभिटी चाहिँ हेर्न सक्नुहुन्छ। ब्यानरहरू रहेको छ, प्यारासुट रहेको छ, सफ्टबोर्ड रहेको छ, भेहिकलको स्किन रहेको छ, ब्याकप्याक रहेको छ, अनि पछि जिनवाला हजुरहरूले एराइभल एनिमेसन चाहिँ हेर्न सक्नुहुन्छ। सो हजुरहरूलाई रमदान स्पेसल आइटम्सहरू कस्तो लाग्यो त्यो चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नुहोला। अनि पछि जुन रमदानको क्यालेन्डर रहेको छ त्यो चाहिँ पाकिस्तान शहरमा चाहिँ निस्किसकेको छ, त्यो चाहिँ मैले हजुरहरूलाई टेलिग्राममा चाहिँ हालिदिनेछु र अरू अपडेट्स पनि टेलिग्राममै नै दिनेछु। भिडियो चाहिँ एकदमै लामो चाहिँ भइसकेको छ। नेक्स्ट भिडियोमा चाहिँ मैले हजुरहरूलाई अप्रिल र जुन मन्थको बोया पासको रिभ्यू चाहिँ गराउनेछु। सो आजको भिडियो चाहिँ यति नै, फेरि भेट्नेछौँ हामी अर्को नयाँ भिडियोमा। टिल द नेक्स्ट भिडियो, टेक केयर, गुड बाई, जय नेपाल।